गत शुक्रबारबाट सुरु भएको इकान शैक्षिक मेला सोमबार सकिएको छ। विशेष गरी विदेशमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई लक्षित गरी नेपाल शैक्षिक परामर्शदात्री संघ इकानले चार दिनसम्म सञ्चालन गरेको थियो। मेलामा झन्डै 150,000 विद्यार्थी अभिभावकहरूले परामर्श लिएको इकानले जनाएको छ। वर्षौँ नै मेला आयोजना गर्दै आएको इकानले विद्यार्थीहरूलाई सही परामर्श एकै स्थानबाट दिने उद्देश्यले मेलाको आयोजना गरिएको बताएको छ। पछिल्लो समयमा राम्रा मुलुकमा मात्र गुणस्तरीय शिक्षा र अवसर पाइन्छ भन्ने बुझाइ विद्यार्थीहरूमा रहेको छ। कति परामर्श दिने संस्थाहरूले छिमेकी मुलुक भारत बङ्गलादेशमा पनि नेपाली विद्यार्थीहरूलाई राम्रो अवसर रहेको बताएका थिए। गुणस्तर त धेरै हाई छन्। बङ्गलादेशमा त पुरा युरोपहरू अमेरिकाहरूको जस्तो सिस्टम कि बेस्ट स्टुडेन्ट्स युनिभर्सिटीमा टिचिङको जबलाई बढी प्रायोरिटी दिन्छन्, जुन कल्चर अहिले पनि हाम्रो नेपाल र इन्डियामा छैन। किनकि राम्रो स्टुडेन्ट्सहरू सबै आइएएस अफिसर वा गभर्मेन्ट जबमा जान खोज्छन्, तर बङ्गलादेशमा यस्तो कल्चर छैन। बङ्गलादेशमा बेस्ट स्टुडेन्ट्स सबै युनिभर्सिटीका प्रोफेसर हुन खोज्छन्, त अल्टिमेटली त्यसको आउटपुट त त्यस्तै हुन्छ। यदि बेस्ट टिचरहरू यदि विद्यार्थीले पायो भने त उसको प्रोडक्ट जस्ट मलाई लाग्छ जस्ट एउटा इन्फर्मेसन अवेरनेस वा हामी त्यो लेभलसम्म इन्फर्मेसन गर्न सकेका छैन, प्रचार प्रसारको अभाव होला। मेडिकल शिक्षाको लागि नेपाली विद्यार्थीहरू प्रशस्त बङ्गलादेश पुगेका छन्, तर पछिल्लो समयमा अन्य क्षेत्रको अध्ययनमा पनि अवसर बङ्गलादेशमा रहे पनि विद्यार्थी अनभिज्ञ रहेको स्टुडेन्ट हेल्पलाइन .com का प्रबन्ध निर्देशक मनोरथ शाहले बताउनुभयो। र बङ्गलादेश गभर्मेन्टको धेरै युनिभर्सिटीहरूमा धेरै नेपाली विद्यार्थीले पढ्न सक्ने अपर्च्युनिटीहरू जुन इन्डियाको एनआइटी जस्तै छन् र एकदम लो कस्ट न्युमिनल नोमिनल पेमेन्टमा पढ्न पाउँछ। तर यो एउटा ब्याड लक हो वा के हो वा इन्फर्मेसनको प्रचार धेरै नभएको कारणले विद्यार्थीहरू बङ्गलादेशलाई मात्रै मेडिकलको लागि मात्रै बङ्गलादेशलाई ठान्छन्, जबकि त्यहाँ तपाईँको मेडिकलभन्दा धेरै इन्फर्मेसन जस्तै बिबिए त्यो जमानामा आज 20-25 वर्ष 25 वर्ष त्यहाँ धेरै पपुलर छन्। त्यहाँको विद्यार्थीहरू बिबिएमा चान्स पायो भने इन्जिनियरिङ पढ्दैन, यदि इन्जिनियरिङमा पढ्यो भने मेडिकल पढ्दैन। त्यहाँ बिबिए एम मेडिकलहरू धेरै इन्जिनियरिङहरूको धेरै स्कोप छन् र हामी चाहन्छौँ कि वर्षमा मोर देन 500 स्टुडेन्ट्स यस्तो स्कलरसिपको इन्फर्मेसन वा बेनिफिट लिन सक्छन्। र त्यहाँको पनि गभर्मेन्टको अलावा प्राइभेट युनिभर्सिटीहरूले पनि एज अ नेपाली उनीहरू नेपालको लागि 80%, 90%, 70% स्कलरसिपहरू अफर गरिरहेका हुन्छन् इन्जिनियरिङ वा अदर सब्जेक्टमा अदर देन मेडिकल। तर यो इन्फर्मेसनको अभाव हो के हो, म चाहन्छु विद्यार्थीहरू यसमा आओस्। उच्च शिक्षाको लागि फ्रान्समा पनि पछिल्लो समयमा विद्यार्थीहरूको उत्साह बढिरहेको छ। विशेष गरी मास्टर्स र पिएचडी गर्नको लागि फ्रान्स जाने विद्यार्थीहरूको चासो बढी देखिएको छ। एक्चुअली हामी चाहिँ फ्रेन्च गभर्मेन्टबाट छौँ, फ्रान्सेली सरकारबाट। हाम्रो काम चाहिँ फ्रान्समा हायर एजुकेसन प्रमोसन गर्ने काम हो र अहिले इकानको कुरा गर्दाखेरि चाहिँ यो चार दिनको आज अन्तिम दिनको रूपमा छौँ, अन्तिम दिनमा छौँ हामी। र नेपालबाट चाहिँ बाहिर जानेहरू जुन प्लस टू गरेर जानेहरू चाहिँ हाम्रो यहाँ अलिक कम नै छन्। फ्रान्समा चाहिँ स्पेसली मास्टर्स लेभल र पिएचडीको लागि चाहिँ धेरै कोर्सहरूको सम्भावना भएको कारणले गर्दाखेरि केही हाम्रा लागि स्टुडेन्टहरू हामीले केही भेटेका छौँ र धेरै जस्तो स्टुडेन्टहरू चाहिँ प्लस टू गरेर बाहिर जाने हुनाले चाहिँ फ्रान्समा अलिकति कम नै सम्भावनाहरू छ यसको लागि। तर मास्टर्स लेभलको लागि चाहिँ हाम्रो केही स्टुडेन्टहरू आएका छन्। इकानको शैक्षिक मेलामा आएका विद्यार्थीहरूले एकै स्थानबाट धेरै जानकारी पाउन सकिन्छ भने मेला अवलोकनको लागि आएका बताएका थिए। यस्ता मेलाले सही गन्तव्य र शैक्षिक संस्थाको विषयमा जानकारी लिन सजिलो हुने उनीहरूको बुझाइ छ। कन्सल्टेन्सीमा एउटा पर्टिकुलर कन्सल्टेन्सीमा जान्थेँ भने चाहिँ अफिसमा जान्थेँ भने चाहिँ तिनीहरूले मलाई फेक कुराहरू पनि जस्तो एउटा कुनै नयाँ स्टोरी क्रिएट गरेर त्यो स्टोरी सुनाउन पनि सक्थेँ। अब यहाँ आइसकेपछि चाहिँ हरेकको कमजोरी चाहिँ थाहा हुन्छ,
हुन्छ एउटा कुरा जाने पनि म 100 स्टल भिजिट गर्दा चाहिँ 100 वटा नयाँ जानकारी पाइरा हुन्छु एउटा कन्सल्टेन्सी जान्दै हो नि म उनीहरुलाई टोटली डिपेन्डेबल हुनु पर्थ्यो उनीहरुले जे भन्छन् जस्तो चार्जहरु सबै कुराहरु म चाहिँ एउटा अननोन व्यक्ति एउटा अननोन ठाउँमा गइसके एउटा मात्र फिक्स ठाउँमा गइसकेपछि चाहिँ म त्यही बाध्य हुन्छ के त्यहाँ बाउन्ड हुन बाध्य हुन्छ अब यहाँ चाहिँ म फ्रीली चु पिक गर्न पाउँछु नि त कुन कन्सल्टेन्सी राम्रो छ कुन युनिभर्सिटी उनीहरुले मलाई त्यहाँसम्म डेलिभर गर्न सक्छन् त्यो कुराहरु चाहिँ म इजिली एसेस गर्न सक्छु नि त